नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। मोरङको धनपाल थान गाउँपालिका 7 स्थित उखुबारीमा एकपछि अर्को शव फेला हत्या गरी गाडेको हुन सक्ने प्रहरीको अनुमान। लुम्बिनी प्रदेशका 14 अस्पताल नेतृत्वविहीन भएपछि उपचार सेवा प्रभावित। कोरोना लगायत विभिन्न रोगका बिरामी उपचारमा समस्या। ठेकेदार कम्पनीको लापरवाहीका कारण उदयपुरको गिदेरी खोलामा निर्माणाधीन पुल 8 वर्षदेखि अलपत्र। ठेकेदार कम्पनीलाई तत्काल कारबाही गर्न स्थानीयको माग। र फलाम कम्पनी र ढुवानी कम्पनीको विवादका कारण पाल्पा स्थित फलाम खानीको उत्खनन कार्य 3 वर्षदेखि बन्द। रोजगारी पाउने आशामा बसेका स्थानीय निराश। आजको प्रदेश समाचार सुरु गरौं। मोरङको धनपाल थानको उखुबारीमा 2 जनाको शव फेला परेको सम्बन्धी समाचारबाट। मोरङको धनपाल थान गाउँपालिका 7 कमलपुर स्थित उखुबारीमा एकपछि अर्को गर्दै शव फेला परेको छ। उखुबारीमा रहेको 2 खाल्डो मध्ये एउटामा बुधबार शव भेटिएको थियो भने अर्को खाल्डो बिहीबार आज उत्खनन गरिएको थियो। दुवै खाल्डामा शव फेला परेको प्रहरीले जनाएको छ। बिहीबार उत्खनन गरिएको खाल्डोमा पनि शव भएको प्रहरीको भनाइ छ। प्रहरीको तालिम प्राप्त कुकुर सहितको अनुसन्धान टोली घटनास्थल पुगे अनुसन्धान सुरु गरेको हो। बुधबार प्रहरीले खाल्डोमा अन्दाजे 30-35 वर्षका पुरुषको शव फेला पारेको थियो। दुवै शव एकै पटक खाल्डो खनेर पुरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। खाल्डोमा शव गाडेर नुन हालेको प्रहरीले जनाएको छ। सबको पहिचान भइसकेको छैन। सबको प्रकृति हेर्दा हत्या गरी गाडेको हुन सक्ने प्रहरीले बताएको छ। आफू उखुबारीमा रहेका 2 खाल्डो करिब 20 मिटरको दूरीमा रहेका छन्। अबको पालोमा लुम्बिनी प्रदेशका 14 अस्पताल नेतृत्वविहीन भएपछि उपचार सेवा प्रभावित भएको सम्बन्धी समाचार रहेको छ। लुम्बिनी प्रदेशका 14 अस्पताल नेतृत्वविहीन भएपछि उपचार सेवामा प्रभाव परेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गए पनि अस्पतालहरूमा नेतृत्व नभएका कारण उपचार सेवा समेत प्रभावित भएको हो। तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले नियुक्त गरेका पदाधिकारी तथा सदस्यहरू सरकार परिवर्तनसँगै हटाइएको छ। प्रदेश सरकार मातहतमा अहिले 25 अस्पताल रहेका छन्, जसमा 3 वटा सार्वजनिक अञ्चल अस्पताल, 11 जिल्ला, 1 सरकारी र 11 आयुर्वेद अस्पताल रहेका छन्। तर व्यवस्थापन समितिमा नयाँ नियुक्ति हुन नसक्दा अस्पतालहरूलाई प्रशासनिक, स्वास्थ्य उपचार र भइपरि आउने समस्या समाधान गर्दै महामारीसँग जुझ्न समस्या परेको छ। सीमानाकामा रहेका हेल्थ डेस्कमा कार्यरत कर्मचारी नै संक्रमित भएपछि स्वास्थ्य परीक्षण समेत प्रभावित बन्दै गएको छ। यस्तो अवस्थामा पदाधिकारी अध्यक्ष विहीन हुँदा त्यो चाहिँ अवस्था टिकी नरहन सक्छ र भोलि बिरामीले दुःख पाउने, जनस्तरमा अस्पतालमा चाहिँ सेवा नपाउने र यो अस्पतालको एउटा स्तर वृद्धि भएको यो क्रम रोकिने भएको हुँदा यो अहिलेको चाहिँ यो विकास समिति व्यवस्थापन नगरिकन यो विकास समिति भङ्ग गर्नु यो चाहिँ सिधै यो जनहित विपरीत र यो अस्पतालको स्तर वृद्धिको, अस्पतालको विकासको विरुद्धमा छ भन्ने कुरा लाग्छ मलाई। तर लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले अस्पतालहरूमा राजनीतिकरण बढेको भन्दै सुधारका लागि पहल चालेको बताएका छन्। अघिल्लो सरकारले आफू निकटका कर्मचारी भर्ती केन्द्र बनाएको र व्यवस्थापन राम्रोसँग गर्न नसकेका कारण अस्पताल विकास समितिका अध्यक्ष तथा सदस्यहरू हटाइएको उनले दावी गरेका छन्। किनभने अहिलेसम्मका अस्पतालका अध्यक्षहरू अस्पताललाई सहयोग गर्ने भन्दा पनि कार्यकर्ता भर्ती गर्ने, अनावश्यक दबाब दिने गतिविधि गरिरहेका थिए। यस कारणले हामीले चाहिँ यसलाई हटाएका हौँ र छिटै हामीले हस्पिटलको प्रशासनसँग मिलेर काम गर्न सक्ने अध्यक्षहरू हामी चाहिँ पठाउँछौँ।
यसअघिको सरकारले 3 वर्षका लागि अस्पताल विकास समिति अध्यक्ष तथा सदस्यहरू नियुक्त गरेको थियो। प्रदेश सरकार परिवर्तनसँगै 8 महिनामै सबै अध्यक्ष तथा पदाधिकारी वर्तमान सरकारले हटाएको छ। अबको क्रममा मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गर्दै सप्तरीबाट ज्ञापन पत्र पठाइएको समाचार रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई सप्तरीबाट ज्ञापन पत्र पठाइएको छ। मन्त्री यादवको गृह जिल्ला सप्तरी निवासी रञ्जित कर्णले बिहिबार प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र पठाएका हुन्। यादवले हालै रौतहटमा दिएको अभिव्यक्ति मानव अधिकारको दृष्टिकोणले अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी मान्यताको खिल्ली उडाइएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। मन्त्रीको अभिव्यक्तिलाई नेपालको संविधानको अपराधी मन्त्रीको सम्बोधनलाई नेपालको संविधानले अपराधी देख्ने भएको हुँदा तत्काल मन्त्रीपदबाट बर्खास्त गर्दै कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन माग गरिएको छ। उहाँले राजीनामा दिनुपर्ने, राजीनामा मात्र होइन यो अहिले नै उहाँलाई चाहिँ गिरफ्तार समेत गर्नुपर्ने हाम्रो माग भएको हुनाले हामीले आज प्रधानमन्त्रीजीलाई यहाँको प्रशासन मार्फत हामीले उहाँको मन्त्रीजीको खारेजी र उहाँलाई गिरफ्तार गर्न समेत हामीले आज ज्ञापन बुझाएका छौँ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले तत्कालै उक्त ज्ञापन पत्र प्रधानमन्त्रीको कार्यालयमा पठाउने बताएका छन्। माघ 5 गते रौतहटमा आयोजित मधेस बलिदान दिवसलाई सम्बोधन गर्दै मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको हत्या गर्ने धम्की दिएकी थिइन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं उदयपुरको गिदेरी खोलामा निर्माणाधीन पुल अलपत्र परेको सम्बन्धी समाचारतर्फ। उदयपुरको बेलका नगरपालिका 3 स्थित गिदेरी खोलामा निर्माणाधीन अवस्थामा रहेको पुल अलपत्र परेको छ। रातापानी र सातपत्रे जोड्ने गरी खोलामा पुल निर्माण काम अगाडि बढेको थियो, तर ठेकेदार कम्पनीको लापरवाहीका कारण पुल निर्माणको काम 8 वर्षदेखि अलपत्र परेको हो। एक रिपोर्ट। बेलका नगरपालिका स्थित गिदेरी खोलामा निर्माणाधीन अवस्थामा भएको पुलले पूर्णता नपाउँदा स्थानीय समस्यामा परेका छन्। समयमा पुल निर्माण नहुँदा वर्षातको समयमा त्यस क्षेत्रका स्थानीयले जोखिम मोलेर खोला तर्न बाध्य छन्। पुल निर्माणका लागि 2071 सालबाट पप्पू कन्स्ट्रक्सन पोखरिया पर्सा र मृत सञ्जीवनी निर्माण सेवा हेटौडाले पुल निर्माणको जिम्मा पाएका थिए, तर ठेकेदारको मनमानीका कारण 8 वर्ष समय बित्दा समेत पुल निर्माणले पूर्णता पाएको छैन। समयमा पुल निर्माण नहुँदा स्थानीय समस्यामा पर्दै आएका छन्। चतरामा नाउ घोप्ट्यो नि हजुर, त्यहाँदेखि स्टार्ट भएको यो पुल अहिलेसम्म हामीले अब सञ्चालन गर्न पाएको छैन। 3वटा 4वटा ठेकेदार आए, त्यो अब आए गए कस्ता खालका आए अब त थाहा भएन। अब अहिले त यतिको ठिकै छ, पछि चाहिँ हामीलाई यो वारिपारि वहाँ जङ्गलको मुखबाट यतिसम्म खोला आउँछ। अब साना केटाकेटी पनि छन्, समस्या छ। अब सबै हामी किसनै गरेर खानुपर्ने। अब गाडी नि नभए पनि हामी हिँड्न मात्रै पाए पनि बर्खालाई राम्रो हुन्थ्यो। भित्र बाहिरकोमा हामी त अब रातो दिन हिँड्दाखेरि यहाँ खाल्टो छ, यहाँ गहिरो छ, यहाँ डाँडो छ, हामी सबै थोक थाहा पाउँछौँ। तर बाहिरको मान्छे आउँदाखेरि यहाँनिर कति बिजोग भइराखेको छ। अब वारीको वारी पारीको पारी भएर चाहिँ धेरै दुःख, हामीलाई धेरै कष्ट भइरहेछ। यो पुल नबनिएको उसले गर्दाखेरि एउटा परारको साल एउटा बच्चै डुबेर मर्यो। पुल नबन्दा सातपत्रे, भागलपुर, पुरन्दह, करैया, बेलहा, गलफडिया लगायत आधा दर्जन गाउँका बासिन्दा मारमा पर्दै आएका छन्। पुल निर्माण नहुँदा बर्खाको समयमा बेलका नगरपालिका जान तपेश्वरी हुँदै शनिबारे सुपाडे, लालबजार, गुरुङ चौरीको 40 किलोमिटर यात्रा गर्नुपर्ने बाध्यता छ। पुल निर्माणमा तिनै तहका सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। 9 वर्ष भइसक्यो यहाँको स्थानीय सरकारले पनि अलिअलि पोरपरार त गरेको थियो, त्यसो पनि अहिले कानमा तेल हालेर बसिरहेको छ। अनि माथिबाट पनि सरकारले उनीहरूलाई ठेकेदारलाई केही गरेको छैन अहिलेसम्म। अनि तपाईँको अब के गर्ने हो कसो गर्ने हो, अब यहाँको स्थानीय सरकार र त्यो माथिको सरकारले जान्दछ होइन। हामीले के भन्नु, अब भनेपछि तपाईँको भन्छ हामीले गइरहेछ भन्छन्। अब खोइ के गरिरहेछन् यहाँ हेर्नु चाहिँ हेरेको छैन। पुल निर्माणका लागि पटक पटक म्याद थप गर्दै आए पनि निर्माण हुन सकेको छैन।
निर्माणको काम बीचमा अल्पत्र पारी पप्पू कन्स्ट्रक्सन पोखरिया पर्साले छाडेपछि हाल पुल निर्माणको काम मृत सञ्जीवनी निर्माण सेवा हेटौडाले गर्दै आएको छ। भित्रमा सकिने हो होइन, यो हाम्रो मृत सञ्जीवनी हो। पहिला चाहिँ पप्पू कन्स्ट्रक्सनले काम गर्नुभएको थियो, उहाँको अब उहाँले नसकेर हामीले मृत सञ्जीवनी कम्पनीले हामीले निर्माण काम गरिरहेको छौँ। अहिले त तपाईँको काम धेरै भइरहेको छ, पहिलाको काम र अहिलेको काम र धेरै हेर्नु, अहिलेको यहाँको मान्छेहरू पनि धेरै खुसी भइरहेछन् होइन। पहिला चाहिँ अलिकति काम पनि बिग्रिएको थियो, के भएको थियो, अहिले चाहिँ हामीले सबै गाउँको मान्छेहरू पनि खुसी भएको छन्। अब चाहिँ बन्छै पुल भन्ने भएको छ। पुल निर्माणका बारेमा रेखदेख गर्ने जिम्मा सडक डिभिजन कार्यालय लहानले पाएको छ, तर पनि सडक डिभिजन कार्यालय लहान बेखबर जस्तै बनेको छ। कुल 13 करोड 39 लाख लागतमा निर्माण हुन थालेको पुलको काम हाल 30% मात्रै भएको छ। 8 वर्षमा समेत पुल निर्माणको कामले पूर्णता नपाएपछि त्यस क्षेत्रका स्थानीय निराश भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट विदुर कटुवालको रिपोर्ट। अबको क्रममा सुनसरी स्थित माया घर नेपालले मानव सेवा गर्दै आएको सम्बन्धी समाचार रहेको छ। सुनसरी स्थित माया घर नेपालले 4 वर्षदेखि सडक मानव तथा मानसिक रोगीहरूलाई संरक्षण दिँदै आएको छ। सडकमा कसैले पनि जीवन बिताउन नपरोस् भन्ने उद्देश्यका साथ माया घर नेपालले सडक मानव तथा मानसिक रोगीहरूलाई पारिवारिक माया सहित आश्रय दिने गरेको छ। 4 वर्ष अघि इटहरीमा सञ्चालनमा आएको माया घर नेपालले अहिले पनि सडकबाट मानिसलाई उद्धार गरी आश्रय दिने कामलाई निरन्तरता दिँदै आएको जनाएको छ। स्थापना कालदेखि नै हालसम्म 3200 जनालाई सेवा दिइसकेको र हाल 103 जनालाई आश्रय दिइरहेको माया घर नेपाल इटहरीले जनाएको छ। अहिले स्थापनादेखि अहिलेसम्म हामीले 3200 भन्दा बढीलाई उद्धार गरेका छौँ भने अहिले माया घरमा 103 जना आश्रितहरू हुनुहुन्छ। बच्चादेखि वृद्धसम्मका अपाङ्ग महिला मानसिक रोगी गरेर र त्यसमा चाहिँ स्पेसल यहाँ चाहिँ मानसिक समस्या भएकाहरूलाई मात्रै र सडक मानवहरूलाई व्यवस्थापन गर्ने भएकोले हामीले विशेष हिंसा पीडितहरूलाई हामीले राखेका छैनौँ र त्यसमा चाहिँ त्यस्तै स्पेसलाइज पर्नुभएको र आमा मानसिक रोगी भएर बच्चा उहाँबाट जन्मेका बच्चा मात्रै नर्मल अवस्थामा हुनुहुन्छ, छुट्टै व्यवस्था गरेका छौँ। मानसिक रोगीहरूलाई परिवारले समेत संरक्षण गर्न नसकिरहेको अवस्थामा माया घर नेपालमा ल्याएर संरक्षण तथा औषधि उपचार गर्ने काम समेत भइरहेको छ। आश्रय लिएकाहरूलाई समय समयमा उपचार तथा मनोपरामर्शको व्यवस्था समेत गरिएको छ। माया घरमा संरक्षणमा रहनेहरूलाई सिप र शिक्षाको समेत व्यवस्था मिलाइएको माया घरले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अब लागौं पाल्पामा भएको फलाम खानी उत्खननको काम बन्द भएको सम्बन्धी समाचारतर्फ। जगदम्बा स्टिल तथा फलाम कम्पनी र ढुवानी कम्पनीको विवादका कारण पाल्पा स्थित फलाम खानी सञ्चालनमा आउन सकेको छैन। करिब 5 वर्ष अगाडि तिनाउ गाउँपालिका स्थित मस्याममा स्थानीयको करिब 100 रोपनी भन्दा बढी जमिन खरिद गरेर खानी उत्खनन कार्य सुरु गरिएको थियो। तर जग्गा खरिद गरेको 3 वर्षमा आपसी विवादका कारण उत्खनन कार्य काम बन्द भएको छ। एक रिपोर्ट। 1 दशक पहिले त्रिभुवन विश्वविद्यालयमा भूगर्भ सम्बन्धी अध्ययन गरिएका विद्यार्थीले अध्ययनको क्रममा फलाम खानी भएको पत्ता लगाएका थिए। अभ्यास गर्ने क्रममा विद्यार्थीले फलामसँगै सिमेन्ट उद्योगका लागि आवश्यक पर्ने क्लिङ्कर समेत भएको जनाएका थिए। फलाम खानी भएको जानकारीपछि नेपालको फलाम तथा सिमेन्टको औद्योगिक घरना जगदम्बा कम्पनीले स्थानीयको 100 रोपनी भन्दा बढी जग्गा खरिद गरेको थियो। स्थानीयको जमिन प्रतिरोपनी 75,000 रुपैयाँदेखि 4 लाखसम्मका दरले कम्पनीले जमिन खरिद गरेको थियो। खानी उत्खननका लागि करिब 15 घर परिवार विस्थापित समेत भएका छन्। गाउँमा फलाम खानी सञ्चालनमा आउने, स्थानीयले प्रशोधन केन्द्रमा रोजगारी पाउने लगायतका कुरा भन्दै स्थानीयले जमिन समेत दिएका थिए। तर उत्खनन कार्य 2 वर्षमै बन्द भएपछि रोजगारी पाउने आशामा बसेका स्थानीय निराश भएका छन्। अलिअलि मात्रै निकालेको छ। खास यो फलाम खानी अब यो बाहिरबाट हेर्दा त यो फलाम खानी नै हो, तर के कारणले हो यो अब किन यो गरेको छैन, अब बाहिर सुन्दाखेरि यिनीहरूले अब अरू ठेकदारहरूलाई अरू यो खानीवालालाई बेच्ने भन्ने कुरो छ गरे भन्ने थाहा छ, त्यो के जानकारीमा आएको छ।
र वास्तवमा अब यो फलामकै हो, यो जुन देखिएको छ यो चाहिँ फलामै हो। कम्पनीले स्थानीयको जमिन खरिद गर्ने क्रममा सबैलाई एउटै मूल्य पनि दिएन। 10 जनाको जमिन खरिद गरी रजिस्ट्रेसन पास गरेको केही समयमा डोजर चलाउन सुरु गरेको थियो। त्यहाँ उत्खनन गर्दा निस्किएको ढुङ्गा माटो सिमेन्ट उद्योगमा समेत पुर्याए, तर उत्खननको काम 81 बन्द भएको स्थानीयको भनाइ छ। यो चाहिँ नि पहिला चाहिँ नि उत्खनन गर्नभन्दा पहिले भूगर्भ विधका विद्यार्थीहरू आएर अनि त्यहाँबाट चाहिँ नि यिनले चाहिँ पत्ता लगाएर चाहिँ नि धेरै ग्रुप आयो उनलाई, तर अन्तिममा आएर जगदम्बावालाले खरिदिया हो। प्रति रोपनी 75 देखि लिएर चाहिँ 4 लाखसम्ममा किनिया छ। फलाम खानी सञ्चालनका लागि भन्दै त्यस क्षेत्रको सडक स्तरोन्नति समेत भयो। खानी सञ्चालन गर्ने विषयमा 1 वर्ष अगाडिसम्म धेरै समूहहरू पुगेर अवलोकन समेत गरे, तर सञ्चालनको प्रक्रिया ठोस रूपमा अगाडि नबढेपछि स्थानीय निराश भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट मुक्ति नेउपानेको रिपोर्ट। अन्त्यमा चितवनमा 6 लेन सडक निर्माणको काम आवश्यक मापदण्ड र प्रक्रिया पूरा नगरी सुरुवात गरेको सम्बन्धी समाचार रहेको छ। चितवनमा निर्माणाधीन अवस्थामा भएको गोन्द्राङ पुल्चोक 6 लेन सडक निर्माणको काम आवश्यक मापदण्ड र प्रक्रिया पूरा नगरी सुरुवात भएको पाइएको छ। वन तथा वातावरण निकुञ्जसँग जोडिएको उक्त सडक खण्ड निर्माणका लागि प्रक्रिया पूरा नगरी काम गरेको पाइएको हो। एक रिपोर्ट। वन तथा राष्ट्रिय निकुञ्ज ऐन 2029 को दफा 5 मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली अनुसार निकुञ्ज क्षेत्रमा कुनै पनि कार्य गर्दा अनुमति लिन पर्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै वातावरण संरक्षण ऐन अनुसार सडक निर्माण कार्यबाट वातावरणीय पक्षलाई प्रतिकूल असर पर्न नजाने, वन्यजन्तु पशुपन्छी जैविक विविधता समेतमा प्रतिकूल प्रभाव नपर्ने तथ्य स्थापित गरेर मात्र सडक निर्माणको कार्य थालनी गर्न पर्ने उल्लेख छ। तर उक्त सडक खण्ड निर्माणमा वन डिभिजन कार्यालय सँग कुनै पनि अनुमति नलिएको पाइएको छ। सडक विस्तारको क्रममा रुख बिरुवा काट्न र जमिन खन्न परेमा वनसँग पनि अनुमति लिनुपर्ने हुन्छ, तर अहिलेसम्म अनुमति नलिई काम गरेको वन डिभिजन कार्यालयले जनाएको छ। रोड विस्तार गर्ने क्रममा सडक निर्माणले चाहिँ वन कार्यालयबाट अनुमति लिनुपर्ने अवस्था थियो। हालसम्म चाहिँ उहाँले चाहिँ अनुमति लिएको अवस्था चाहिँ छैन। विस्तारको क्रममा त्यो जग्गा चाहिँ प्रयोग गर्नको लागि र त्यहाँ भएका रुखहरू हटाउनको लागि उहाँले चाहिँ अनुमति लिनुपर्ने अवस्था छ। राजमार्गको 25 मिटर दायाँ बायाँ सडकको क्षेत्राधिकार भित्र पर्ने भएकोले सडक डिभिजन कार्यालयले अनुमति नलिई सडक विस्तारको कार्य अघि बढाएको बताएको छ। राष्ट्रिय राजमार्ग भएको र पूर्वाधारको विकास भइसकेको ठाउँ भएकोले वातावरणीय अध्ययन नगरिएको डिभिजन कार्यालयको भनाइ छ। निकुञ्जको जंगल भित्रै नभई शहरी क्षेत्रमा मात्रै सडक निर्माण गरिएकोले वातावरणीय तथा सामाजिक अध्ययन नगरिएको र वन र निकुञ्जसँग अनुमति नलिएको सडक डिभिजन कार्यालयले जनाएको छ। को क्षेत्रभित्रै प्रवेश गरेको त होइन, हामी जस्तो बफर जोनको एजमा ठ्याक्कै डिमार्केसन लाइनमै परेको हामी होइन। जुन तपाईँले चाहिँ यो 20,000 ताल जाने बाटो देख्नुहुन्छ त्यहाँबाट र पहिला चाहिँ यो सडक बोर्डको टोल र ट्याक्स लिने कर लिने ठाउँ छ नि, यो बिचसम्म मात्रै हामीले गरेको पहिले नै पूर्वाधारहरू त्यहाँ चाहिँ विस्तारित भइसकेको ठाउँहरू हो। अब हामी जङ्गलभित्रै चाहिँ निकुञ्जको क्षेत्रभित्र प्रवेश गरेर काम गर्ने भए चाहिँ पक्कै पनि त्यसको चाहिँ आइडिआई स्टडीदेखि लिएर वातावरणीय र सामाजिक मूल्याङ्कन प्रभावको कुराहरूलाई चाहिँ अध्ययन गरेर अगाडि बढिन्थ्यो। चितवन राष्ट्रिय निकुञ्जले सडक निर्माणाधीन क्षेत्र मध्यवर्तीको र वनको क्षेत्र रहेको बताएको छ। सडक निर्माण भइरहेको क्षेत्र बरण्डा भार करिडोर रहेकोले निर्माण पूर्व नै प्रारम्भिक वातावरणीय परीक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने भए पनि ती दुवै काम नगरिकनै सडक विस्तार थालिएको पाइएको निकुञ्जले बताएको छ। राष्ट्रिय निकुञ्ज त्यसपछि राष्ट्रिय निकुञ्जको वरिपरिको मध्यवर्ती क्षेत्रमा चाहिँ विकास निर्माण कार्यक्रम हामीले सञ्चालन गर्दाखेरि सम्बन्धित निकुञ्ज कार्यालयसँग हामीले चाहिँ समन्वय गर्नुपर्ने, त्यसपछि अनुमति लिनुपर्ने चाहिँ हुन्छ। त्यसमा चाहिँ अब पछिल्लो समयमा हामीले हेर्दाखेरि अब त्यहाँ थोरै खण्ड खनेको देखियो होइन, त्यो चाहिँ हामीसँग चाहिँ अनुमति लिएर चाहिँ खनेको काम गरेको चाहिँ देखिएन। त्यसमा वन्यजन्तु करिडोरमा ऐन र नियमलाई बेवास्ता गरी लापरवाहीपूर्ण तरिकाले सडक विस्तारको काम गर्दा चितवनमा एक गैंडा समेत मरेको छ। सडक विस्तार गर्दा गर्नुपर्ने आवश्यक मापदण्ड र प्रक्रिया पूरा नगरी
डिभिजन सडक कार्यालय भरतपुरले काम गराउँदा गैंडा मरेको निकुञ्जले बताएको छ। तर निकुञ्ज क्षेत्रमा सडक विस्तारसँगै नहर खन्दा सडक निर्माणका बारेमा निकुञ्जले पनि चासो राख्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मोरङको धनपालथान गाउँपालिका 7 स्थित उखुबारीमा एकपछि अर्को शव फेला हत्या गरी गाडेको हुन सक्ने प्रहरीको अनुमान। लुम्बिनी प्रदेशका 14 अस्पताल नेतृत्वविहीन भएपछि उपचार सेवा प्रभावित। कोरोना लगायत विभिन्न रोगका बिरामी उपचारमा समस्या। ठेकेदार कम्पनीको लापरवाहीका कारण उदयपुरको गिदेरी खोलामा निर्माणाधीन पुल 8 वर्षदेखि अलपत्र। ठेकेदार कम्पनीलाई तत्काल कारबाही गर्न स्थानीयको माग। र फलाम कम्पनी र ढुवानी कम्पनीको विवादका कारण पाल्पा स्थित फलाम खानीको उत्खनन कार्य 3 वर्षदेखि बन्द। रोजगारी पाउने आशामा बसेका स्थानीय निराश। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।